सम्पूर्णमा नमस्कार। आज म फेरि लोकसेवा आयोगले लिने शाखा अधिकृतको द्वितीय पत्र अन्तर्गत एकाइ 4 को 4.2 रहेको सार्वजनिक वित्त व्यवस्थापन नेपालको योजना र बजेट प्रणालीको टपिक अन्तर्गत पार्ट 3 मा बजेटको अवधारणा तथा परिचयमा आफ्नो प्रस्तुति दिन गइरहेको छु। योभन्दा पहिले हामीले पार्ट 1 मा सार्वजनिक वित्त व्यवस्थापन का विभिन्न पक्षहरूको बारेमा छलफल गरेका थियौँ। पार्ट 2 मा योजना सम्बन्धी छलफल गरेका थियौँ भने पार्ट 3 मा बजेट प्रणालीको अवधारणा वा त्यसका विभिन्न पक्षहरूबारे छलफल गर्नेछौँ। बजेटको अवधारणा तथा परिचय। बजेट सबभन्दा पहिले चाहिँ बजेट शब्दको शाब्दिक अर्थतर्फ लागौँ। बजेट शब्द लेटिन भाषाको बेग BAUGEबाट आएको हो र फ्रेन्चको बगेट BOUGETTबाट आएको हो, जसको अर्थ सानो छालाको झोला भन्ने हुन्छ। यसको अर्थ चाहिँ सानो छालाको झोला भन्ने हुन्छ बजेट। अब सुरुमा चाहिँ छालाको झोलामा बजेट ल्याइएको थियो, बजेट प्रस्तुत गरिएको थियो, त्यही भएर यसको नाम तपाईँको बजेट रहन गएको हो। बजेट भनेको सरकारको आय व्ययको एउटा विस्तृत योजना हो। यसलाई चाहिँ हामी डिटेल्ड इकोनोमिक प्लान भन्छौँ। सरकारको आम्दानी र खर्चको एउटा विस्तृत योजना हो, जसलाई निश्चित अवधिको लागि तयार पारिन्छ, सामान्यतः 1 वर्ष। बजेटमा हुन त 3 त्रिवर्षीय योजना रहेको हुन्छ, तैपनि बजेट चाहिँ 1 वर्षको लागि तयार पारेको हुन्छ। पी टेलरका अनुसार बजेट सरकारको विस्तृत आर्थिक योजना हो। पी टेलर भन्छन् बजेट चाहिँ सरकारको विस्तृत आर्थिक योजना हो, त्यही डिटेल्ड इकोनोमिक प्लान हो। यसमा सरकारका लक्ष्य र कार्यक्रमलाई आर्थिक रूपमा व्यक्त गर्दै राष्ट्रिय विकासका विभिन्न पक्षको व्यवस्थापन गर्ने नीति तथा कार्यक्रम समेटेका हुन्छन्। अब नेपालमा चाहिँ के हुन्छ भने नीति तथा कार्यक्रम पहिले आउँछ, त्यसपछि बजेट आउँछ जेठ 15 मा। बजेट एक हिसाबले भनेको चाहिँ आर्थिक योजना, विस्तृत आर्थिक योजना हो, जसमा चाहिँ लक्ष्य कार्यक्रमहरू, सरकारले विभिन्न कार्यक्रमहरू चाहिँ त्यहाँ प्रस्तुत गर्छ। जस्तो बजेट तपाईँको झन्डै 50-60 पन्नाको हाम्रो बजेट हुन्छ। त्यसमा चाहिँ लक्ष्य कार्यक्रमहरू, सरकारले गर्ने राजनीतिक इच्छाहरू, त्यसमा चाहिँ सम्पूर्ण कुराहरू, जनताका आकाङ्क्षाहरू समेटिएका हुन्छन्। बजेटले हरेक आर्थिक वर्षमा सरकारलाई वित्तीय व्यवस्थापन मार्फत सामाजिक र राष्ट्रिय विकासका लक्ष्य हासिल गर्न मार्गदर्शन गर्छ। बजेट चाहिँ एउटा चाहिँ मार्गदर्शन बाटो देखाउँछ। हरेक आर्थिक वर्षमा सरकारलाई वित्तीय व्यवस्थापन मार्फत सामाजिक र राष्ट्रिय विकासका लक्ष्य हासिल गर्न। यसमा चाहिँ सामाजिक लक्ष्य, राष्ट्रिय विकासका लक्ष्य, विभिन्न लक्ष्यहरू, आर्थिक लक्ष्यहरू हुन सक्छन्। यसमा विगतका नीति र कार्यक्रमको निरन्तरता राख्दै वर्तमानका आय व्ययका योजना समावेश गरिन्छ। यसमा चाहिँ विगतका नीति र कार्यक्रमको निरन्तरता, अब जस्तै हाम्रो इन्क्रिमेन्टल बजेट भन्छौँ नि, विगतका नीतिहरू र कार्यक्रमहरूकै निरन्तरता दिइन्छ। नेपालमा हेर्ने भने चाहिँ तपाईँ प्रत्येक बजेट भाषणमा सुन्नुहोस् होला, विगतकै कुराहरूलाई निरन्तरता दिइएको हुन्छ, अलि फरक हुन्छ। त्यही भएर भनिन्छ यसमा चाहिँ विगतका नीति र कार्यक्रमको निरन्तरता राख्दै वर्तमानका आय र व्ययका योजना समावेश गरिन्छ र यसलाई सरकारको वृहत वित्तीय नीति, फिस्कल पोलिसी भनेर बुझ्न सकिन्छ। हामी चाहिँ बजेटलाई फिस्कल पोलिसी भन्छौँ भने तपाईँको इकोनोमिक पोलिसी 2 किसिमको हुन्छ भनिन्छ। जस्तो एउटा फिस्कल पोलिसी भयो, एउटा मोनेटरी पोलिसी भयो। फिस्कल पोलिसीले चाहिँ तपाईँको ट्याक्स कुराहरू अनि तपाईँको म्याक्रो इकोनोमिक भेरिएबलहरूको कुराहरू हेरेर हुन्छ, तपाईँको आय व्यय ट्याक्सको कुराहरू हेरेर हुन्छ भने तपाईँको मोनेटरी पोलिसीले चाहिँ मनी सप्लाईलाई नियन्त्रण गर्ने, ब्याज दरलाई नियन्त्रण गर्ने कुराहरू त्यसमा समावेश हुन्छन्। बजेट सबभन्दा पहिले कुन देशबाट सुरु भयो भन्नेतर्फ लागौँ। यो चाहिँ सबभन्दा पहिले बेलायतबाटै सुरु भयो हो। धेरै तपाईँको देख्न सक्नुहुन्छ, धेरै कन्सेप्टहरू जो हामी पढ्छौँ सामाजिक आर्थिक मामिलाका जति पनि कन्सेप्ट छन्, राज्य सञ्चालन सम्बन्धी अब प्रयोग हुने विभिन्न औजारहरूका जति पनि अवधारणाहरू छन्, ती चाहिँ बेलायतबाट सुरु भएको छन्। जस्तो तपाईँ मानव अधिकारको घोषणा, तपाईँको महाअधिकार पत्र जुन छ मेग्ना कार्टा, त्यो पनि बेलायतबाटै सुरु भयो। धेरै कुराहरू सन् 1733 मा, झन्डै तपाईँको 300 वर्ष अगाडि भनौँ, सन् 1733 मा 290 वर्ष अगाडि बेलायतका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बालपोल अर्थात् सर रोबर्ट बालपोलले पहिलो पटक सरकारी आय व्यय संसदमा प्रस्तुत गरेपछि बजेटको अवधारणाको सुरुवात भएको मानिन्छ। त्यसपश्चात हरेक वर्ष संसदमा
अनुमानित सरकारी आय व्यय विवरण पेश गर्ने परम्परा संसारभरि यो रहेको छ, विकास भयो। बेलायतमा यो प्रक्रिया व्यवस्थित रूपमा भने 1802 देखि सञ्चालनमा आएको हो। 1733 मा चाहिँ रोबर्ट बाल्फोले पहिलोपटक आय व्ययको संसदमा प्रस्तुत गरे पनि व्यवस्थित रूपमा बजेट चाहिँ 1802 बाट बेलायतमा सुरु भएको। त्यसैगरी फ्रान्समा 1803 बाट, भारतमा 1860 बाट, अमेरिकामा 1921 बाट अलि पछि गएर सोभियत सङ्घमा 1928 बाट बजेट प्रणालीको सुरुवात भएको हो। नेपालमा हेर्ने भने चाहिँ 2008 सालबाट 1950 को दशकपछि सन् 1950 को दशकपछि 2008 सालदेखि बजेट व्यवस्थाको सुरुवात भएको इतिहास छ। अब सरकारी बजेटका विशेषताहरू के हुन् त्योतर्फ लागौँ। बजेट वा सरकारी बजेट जो पनि तपाईँ हेर्न सक्नुहुन्छ कि विशेषतामा पहिलो विशेषता हामी यहाँ देख्न सक्छौँ निश्चित समयावधि। बजेटको चाहिँ एउटा निश्चित समयावधिको लागि बजेट बनाइन्छ। हुन त बजेट अब बढी जसो निश्चित समुदायको लागि बनाइन्छ, अब 1 वर्षको लागि भनिन्छ, तर बजेट चाहिँ 1 महिनाको, 15 दिनको, क्वार्टरको पनि हुनसक्छ। बजेट एक निश्चित अवधिका लागि मात्र तयार गरिन्छ, सामान्यतया 1 वर्षको लागि। यो आय र व्ययको अनुमानित विवरण हो। यहाँ चाहिँ अब आउने वर्षमा आय व्यय कति हुन्छ भनेर अनुमान गरिन्छ। यो बजेटमा खर्चको अनुमान, आम्दानीको अनुमान, कति खर्च हुने, कति आम्दानी हुने। बजेटमा सरकारको आगामी आय र व्ययको अनुमान प्रस्तुत गरेको हुन्छ। कानुनी प्रक्रियाको अवलम्बन, अर्को यसको विशेषता भनेको के भने सरकारी बजेटमा चाहिँ कानुनी प्रक्रियाको अवलम्बन गरेको हुन्छ। बजेट बनाउनदेखि लिएर त्यसलाई पास गरेसम्मको प्रक्रियाहरूमा बजेट बनाउन र पारित गर्न कानुनी प्रक्रिया अपनाइन्छ। अर्को विशेषता हेर्ने भने चाहिँ नीति, योजना र कार्यक्रमको दस्तावेज हो। यसमा चाहिँ नीति, योजना र कार्यक्रमहरू रहेका हुन्छन्। बजेट सरकारका भावी योजना, नीति र कार्यक्रमको दस्तावेज हो। अर्को चाहिँ छ बहुआयामिक दस्तावेज। बजेट चाहिँ एउटा चाहिँ मल्टी डाइमेन्सनल डकुमेन्ट हो। बजेट चाहिँ के हो? मल्टी डाइमेन्सनल डकुमेन्ट हो। बजेटमा आर्थिक, सामाजिक र अन्य विविध पक्ष समेटेका हुन्छन्। बजेट चाहिँ एउटै पक्ष मात्र बजेटमा समेटेको हुँदैन। बजेटमा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक र विभिन्न पाटोहरू चाहिँ विविध सबै क्षेत्र, सरकारले गर्ने, राज्यले गर्ने हरेक क्षेत्रका कुराहरू बजेटमा हुन्छन्। प्रतिबद्धताहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्, लक्ष्यहरू हुन्छन्। बजेट राज्यको मूल वित्त नीति हो। यो चाहिँ फिस्कल पोलिसी मैले अगाडि नै भने। मूल वित्त नीति नै बजेट हो। बजेटले चाहिँ करको दर कति हुने, सरकारले कति राजस्व उठाउने, सरकारको खर्च कति हुने, तपाईँको राज्यको सम्पूर्ण वित्त नीति, वित्त पैसाको पोलिसी के हुने सम्पूर्ण बजेटमा हुन्छ। बजेटलाई राज्यको प्रमुख वित्तीय नीति मानिन्छ। यो निरन्तर प्रक्रिया पनि हो। बजेट नियमित रूपमा हरेक वर्ष बनाइन्छ, ठिक छ। त्यही भएर यो नियमित प्रक्रिया हो। निश्चित चक्रमा आधारित हुन्छ बजेट। बजेट निश्चित चक्रमा आधारित भएर तयार गरिन्छ। एउटा बजेटको चक्र चाहिँ चलिरहन्छ। बजेट बन्ने, पारित हुने काम, त्यसपछि अझ बन्ने, त्यो चाहिँ एउटा निश्चित चक्रमा चलिरहन्छ। अब नेपालमा हेर्ने हो भने बजेट चाहिँ पहिला 2 प्रकारका थिए, साधारण खर्च र विकास खर्च चाहिँ गरी। बजेटमा चाहिँ खर्च 2 प्रकारका थिए, बजेटमा खर्च चाहिँ 2 प्रकारका थिए। अहिले हेर्ने हो भने बजेटभित्र चाहिँ जस्तै हाम्रो 18 खर्बको बजेट हो भने त्यसमा चाहिँ 3वटा कुरा त्यसमा छुट्याएको हुन्छ। हाल यसको वर्गीकरण परिवर्तन भई चालु खर्च, पुँजीगत खर्च र समभुक्तानी गरी 3 प्रकारमा विभाजन गरिएको छ। 3 किसिमको खर्च रहेको छ अहिले। चालु खर्च भनेको तपाईँको प्रशासनिक खर्च हो भने, पुँजीगत खर्च भनेको विकास आयोजनाहरूमा हुने खर्च, समभुक्तानी चाहिँ सरकारले लिएको ऋणको तपाईँको सावा र ब्याज भुक्तानी, किस्ता र ब्याज भुक्तानी। अब लागौँ सरकारी बजेटको उद्देश्यतर्फ। सरकारी बजेटले कस्ता कस्ता उद्देश्य राखेको हुन्छ। सरकारले वित्त नीति र योजना जनता सामु प्रस्तुत गर्ने सबभन्दा पहिले यो उद्देश्य हुन्छ। सरकारको वित्त नीति र योजना जनता सामु प्रस्तुत गर्ने एउटा उद्देश्य यो भयो। दोस्रो उद्देश्य भनेको देशको आर्थिक अवस्थाको चित्रण प्रदान गर्ने। बजेट मार्फत चाहिँ सम्पूर्ण जनताले चाहिँ देशको आर्थिक अवस्थाको के कस्तो आर्थिक अवस्था भइरहेछ सरकारको नै, सम्पूर्ण क्षेत्रमा चाहिँ सरकार अहिले कुन गतिमा छ, देश कुन गतिमा गइरहेको छ, देशको आर्थिक अवस्था कस्तो छ, सम्पूर्ण कुरा जानकारी पाउन सक्छन् बजेट जब सुन्छौँ हामी। देश विकासका लागि अपनाएका विभिन्न नीति, योजना र कार्यक्रमहरू प्रस्तुत गर्ने। यसमा चाहिँ देश विकासका लागि अपनाएका विभिन्न नीतिहरू हुन्छन्, योजना, कार्यक्रमहरू सम्पूर्ण कुरा बजेटमा समेटिएको हुन्छ। तिनको लागि चाहिँ तपाईँको पुँजी पनि छुट्याइएको हुन्छ, तिनको रकम पनि छुट्याइएको हुन्छ। त्यसमा
देशको विकासमा देखिएका विभिन्न समस्या र चुनौतीहरूको विश्लेषण गर्ने बजेटले त्यो पनि गरिरहेको हुन्छ। देशको विकासमा विभिन्न समस्या र चुनौतीहरूको विश्लेषण गर्ने उद्देश्य पनि बजेटको हुन्छ। अर्को उद्देश्य भनेको राष्ट्रिय आय आम्दानीको समान वितरण सुनिश्चित गर्ने, राष्ट्रिय आम्दानी समान रूपमा वितरण होस् भनेर सुनिश्चित गर्नु पनि बजेटको अर्को उद्देश्य रहेको छ। त्यसै गरी लगानी, उत्पादन, रोजगारी, अन्य अवसरको स्थापना तथा प्रवर्धन गर्ने, लगानीको प्रवर्धन, उत्पादनको प्रवर्धन, रोजगारी र अन्य अवसरको स्थापना र प्रवर्धन गर्ने काम पनि बजेटको रहेको हुन्छ। विकासका लागि मुख्य आधार रहेको आर्थिक क्रियाकलापलाई व्यवस्थित रूपमा सञ्चालन गरी राष्ट्रिय समृद्धि हासिल गर्ने। अब विकासका लागि मुख्य आधार रहेको आर्थिक क्रियाकलापलाई चाहिँ व्यवस्थित रूपमा सञ्चालन गरी राष्ट्रिय समृद्धि हासिल गर्ने उद्देश्य पनि बजेटको रहेको हुन्छ। बजेटमा भएका कार्यक्रम र लक्ष्यहरूबाट चाहिँ हामी व्यवस्थित रूपमा आर्थिक समृद्धि, राष्ट्रिय समृद्धि हासिल गर्न सक्छौँ। सरकारी बजेटले चाहिँ निश्चित सिद्धान्त अपनाएको हुन्छ। सरकारी बजेट चाहिँ हचुवाको भरमा बन्दैन, निश्चित सिद्धान्त अपनाएको हुन्छ। ल तपाईँको निजी क्षेत्रको बजेट भए यसलाई सम्पूर्ण सिद्धान्तहरू चाहिँ के फलो नहुन पनि सक्छ, लचकता हुनसक्छ। तर सरकारी बजेटमा चाहिँ तपाईँको सिद्धान्त एकदम तपाईँको सबै सिद्धान्तहरू जति पनि तपाईँको आदर्श बजेटको लागि चाहिने सिद्धान्त हुन् ती सबै सिद्धान्तहरू यहाँ चाहिँ तपाईँको प्रयोग भएको हुन्छ, अपनाएको हुन्छ। वैधानिकताको सिद्धान्तले के भन्छ भने बजेटलाई कानुनी रूपमा पारित गरिनुपर्छ भन्छ। नियमितताको सिद्धान्तले चाहिँ के भन्छ भने बजेट नियमित रूपमा हरेक वर्ष आर्थिक वर्षमा तयार गरिनुपर्छ भन्छ। स्पष्टताको सिद्धान्तले बजेटमा प्रस्तुत तथ्यहरू स्पष्ट र बुझ्न सजिलो हुनुपर्छ। प्राथमिकताको सिद्धान्तले चाहिँ बजेट बनाउँदा प्राथमिकता दिनुपर्ने क्षेत्रहरूको पहिचान गरिनुपर्छ भन्छ। पारदर्शिताको सिद्धान्तले बजेट पारदर्शी हुनुपर्छ ताकि जनताले बजेटको बारेमा जानकारी पाउन सकुन्। अनुमान योग्यताको सिद्धान्तले बजेटमा आय र व्ययको अनुमान यथार्थपरक र विश्वसनीय हुनुपर्छ भन्छ। त्यसै गरी जवाबदेहिताको सिद्धान्तले बजेटमा समेटिएका खर्च र योजनाका लागि जवाबदेही व्यवस्था हुनुपर्छ भन्छ। त्यसै कार्यदक्षताको सिद्धान्तले बजेटमा विनियोजन गरिएका स्रोतहरूको प्रभावकारी र कुशल प्रयोग गरिनुपर्छ भन्छ। समयावधिको सिद्धान्तले चाहिँ बजेट निश्चित समयावधिमा सीमित गरिनुपर्छ, सामान्यतया 1 आर्थिक वर्षमा चाहिँ बजेटलाई सीमित गरिनुपर्छ भनेर भन्छ। गतिशीलताको सिद्धान्तले चाहिँ बजेट समयअनुसार परिमार्जन गर्न सकिने लचिलो हुनुपर्छ भन्छ। अब बजेटका विभिन्न प्रकारहरूबारे हामी छलफल गरौँ है त। अब सामान्यतया तपाईँले चाहिँ घाटा बजेट, बचत बजेट र सन्तुलित बजेट तपाईँले सुन्नुभयो होला। तर यहाँ चाहिँ हामी विभिन्न किसिमको बजेटको प्रकारहरू हेर्नेछौँ। घाटा बजेट भनेको चाहिँ आम्दानीभन्दा खर्च धेरै हुने बजेटलाई घाटा बजेट भनिन्छ। अहिलेको परिप्रेक्ष्यमा चाहिँ संसारका धेरै देशहरूले लगभग तपाईँको 2/3 बढी देशहरूको चाहिँ घाटा बजेट, लगभग 90% देशहरूको भनौँ घाटा बजेट भइरहेको हुन्छ। आम्दानी भर्सा खर्च धेरै नै हुन्छ। सरकारले ऋणले चाहिँ बजेटको पूर्ति गरेर हुन्छ। यसमा सरकारले आफ्नो खर्च धान्न ऋण लिनुपर्छ। अहिले त ऋण कुनै पनि देशको सरकारले चाहिँ लिइरहेको हुन्छ। सन्तुलित बजेट भनेको यसमा सरकारको आय र व्यय बराबर हुन्छ। यो चाहिँ अलि रेयर कन्डिसन हो, कुनै घाटा वा बजेट हुँदैन यसमा। बचत बजेट पनि अहिलेको परिस्थितिमा चाहिँ धेरै कम हुन्छ। धेरै कम भनेको कुनै पनि देशको चाहिँ हामी मैले बजेट देखेको सुनेको छैन। जब बजेटमा सरकारको आय खर्चभन्दा धेरै हुन्छ, आम्दानी चाहिँ खर्चभन्दा यदि धेरै हुन्छ भने खर्च कम भइरहेछ भने त्यसलाई हामी बचत बजेट भन्छौँ। शीर्षकगत बजेट भनेको के हो? लाइन आइटम बजेट। यो शीर्षकगत बजेटमा विभिन्न शीर्षकहरू हुन्छन्। यसमा बजेटलाई विभिन्न शीर्षक अन्तर्गत छुट्याएर प्रस्तुत गरिन्छ जसले खर्चको विशेष निगरानी गर्न सहयोग गर्छ। जस्तो बजेटमा चाहिँ विभिन्न शीर्षकहरू बनाइदिने हो भने विकास खर्च, कृषिमा अलग खर्च, तपाईँको विद्युतको लागि बजेट अझ अलग बजेट। अब त्यसरी नेपालको बजेट पनि लाइन आइटम बजेट नै हो। त्यसमा चाहिँ विभिन्न शीर्षक छुट्याइदिने भने चाहिँ खर्चको विशेष निगरानी गर्न सहयोग मिल्छ। शून्यमा आधारित बजेट वा जिरो बेस्ड बजेट भन्नाले चाहिँ के हो भने बजेट चाहिँ शून्यबाट सुरु हुन्छ। जस्तो 1 वर्ष बजेट बनायो वा दोस्रो वर्ष बनाउनु पऱ्यो भने पहिलाको वर्षको बजेटलाई आधार मानिँदैन, हेरिँदैन। सुरुबाट सुरु गरिन्छ आउने वर्षको बजेटलाई। हरेक वर्ष शून्यबाट सुरु गरेर आवश्यक खर्च मात्रै समावेश गरिन्छ। यसमा चाहिँ जथाभावी रूपमा खर्च समावेश गर्दैन। हरेक वर्ष चाहिँ शून्यबाट बजेट सुरु गरिन्छ। खर्च पनि आवश्यक भएको मात्र राखिन्छ। पहिलाको साल भयो र यो साल पनि हुनैपर्छ भन्ने छैन। यदि आवश्यक परे मात्र खर्च गरिन्छ। पुराना खर्चलाई आधार मानिँदैन। यही हो शून्यमा आधारित बजेट भनेको। अर्को चाहिँ कार्यक्रम बजेट अर्थात् प्रोग्राम बजेट। यसमा चाहिँ विभिन्न कार्यक्रमको आधारमा बजेट निर्माण गरिन्छ। तपाईँको विभिन्न कार्यक्रमहरू सरकार कार्यक्रम हो।
क्रियाकलापहरूबाट चाहिँ क्रियाकलापहरू नै सरकारले गरेर आउँछ भने कार्यक्रम बजेटमा चाहिँ कार्यक्रमहरूको आधारमा बजेट निर्माण गरिन्छ, जसले लक्ष्य अनुसार स्रोतको विनियोजन सुनिश्चित गर्छ। त्यही भएर चाहिँ यहाँ लक्ष्य अनुसार स्रोतको विनियोजन हुन्छ, किनकि अलग अलग कार्यक्रमको लागि अलग अलग स्रोत विनियोजन भएको हुनाले चाहिँ। गरिबी न्यूनीकरण बजेट, यसमा चाहिँ गरिबी घटाउन लक्षित कार्यक्रमहरूलाई प्राथमिकता दिँदै बनाइने बजेट हो। यसमा चाहिँ जो लक्षित कार्यक्रम जो कार्यक्रमले चाहिँ गरिबी घटाउन बढी मद्दत गर्छ त्यसलाई चाहिँ बढी प्राथमिकता दिइन्छ। जस्तो कृषिमा आधुनिकीकरण गर्ने, तपाईँको गरिब जनताहरूलाई चाहिँ अनुदान वितरणको कुराहरू भयो, तपाईँको कृषिमा वा अन्य उद्यमशीलता प्रवर्धन गर्न, ऋण प्रवाह गर्ने कुराहरू, यस्ता कार्यक्रमहरू गरिबी न्यूनीकरण बजेटमा आउन सक्छन्। लैङ्गिक उत्तरदायी बजेट भनेको चाहिँ लैङ्गिक समानतालाई ध्यानमा राखेर बनाइएको बजेट हो। यसमा चाहिँ पुरुष र महिलाका आवश्यकतालाई सम्बोधन गर्ने गरी बजेट बनाइन्छ। अब बजेट चक्रतिर लागौँ। बजेट चक्रमा चाहिँ सबभन्दा पहिले बजेटको अनुमान गरिन्छ, त्यसपछि स्वीकृति, त्यसपछि बजेटको कार्यान्वयन, त्यसपछि लेखापरीक्षण, मूल्याङ्कन र पृष्ठपोषण। बजेटको अनुमान गर्दाखेरि चाहिँ के हुन्छ हेरौँ। यो चरणमा सरकारी निकायहरूले आफ्नो आवश्यकतालाई विश्लेषण गर्छन् र आगामी आर्थिक वर्षका लागि आवश्यक बजेटको अनुमान तयार गर्छन्। यसमा योजना, लक्ष्य र विभिन्न विभागहरूका आवश्यकता अनुसार अनुमानित खर्चहरू समावेश गरिन्छ। अब बजेटको अनुमान गरिसकेपछि चाहिँ बजेट स्वीकृति हुन्छ। बजेट अनुमान तयार भएपछि चाहिँ उक्त बजेट सम्बन्धित निकाय वा सरकारले स्वीकृत गर्दछ। यस चरणमा बजेटको प्रस्ताव संसद वा सम्बन्धित प्राधिकरणमा पेश गरिन्छ, जहाँ त्यसलाई छलफल, परिमार्जन, अन्ततः स्वीकृति दिइन्छ। बजेट कार्यान्वयन, स्वीकृत बजेटलाई कार्यान्वयन गरिन्छ। यसमा सम्बन्धित विभागहरूले योजनाहरू कार्यान्वयन गर्न र बजेट रकमलाई निर्धारित लक्ष्यहरूमा खर्च गर्न सुरु गर्दछन्। लेखापरीक्षण, कार्यान्वयन भइसकेपछि, अब खर्च भइसकेपछि चाहिँ लेखापरीक्षण गरिन्छ, जसले खर्चहरू सही तरिकाले भएको वा नभएको भन्ने कुरा सुनिश्चित गर्दछ। यसले वित्तीय अनियमितता वा अपव्ययको सम्भावनालाई नियन्त्रण गर्न मद्दत पुर्याउँछ। त्यसपछि मूल्याङ्कन, लेखापरीक्षण भइसकेपछि मूल्याङ्कन गरिन्छ, जसले बजेट कार्यान्वयनको प्रभावकारिता र त्यसको सफलताको विश्लेषण गर्दछ। यसले परियोजनाहरूले अपेक्षित नतिजा प्राप्त गरे वा नगरे भन्ने कुरा हेर्छ। अब मूल्याङ्कन पनि भइसक्यो सबै बजेटका सबै कुराहरूको। त्यसपछि अब पृष्ठपोषण, मूल्याङ्कनपछि आएको पृष्ठपोषणको आधारमा, मूल्याङ्कनपछि पृष्ठपोषण आउन सक्छ, फिडब्याक। पृष्ठपोषणको आधारमा आगामी बजेट योजना बनाउन मद्दत पुर्याइन्छ। यसले बजेट प्रक्रिया सुधार गर्न र भविष्यका लागि उपयुक्त रणनीति बनाउन सहयोग गर्छ। यसरी चाहिँ बजेटको चक्र चल्छ। बजेट तर्जुमा दिग्दर्शन, बजेटलाई चाहिँ कसरी तयार गर्ने भन्ने कुराको गाइडलाइन छ। बजेट तर्जुमा दिग्दर्शन 2073 नै छ। नेपालमा बजेट तर्जुमा प्रक्रिया विभिन्न चरणहरूमा विभाजित छ, जसले संहिता र संरचनागत विकासलाई मध्यनजर राख्दै प्रभावकारी बजेट निर्माणमा योगदान पुर्याउँछ। बजेटको पहिलो चरण भनेको तपाईँको गर्ने भनेको चाहिँ बजेट तर्जुमा दिग्दर्शनमा चाहिँ तपाईँको राय सङ्कलन भनेको छ, ओपिनियन कलेक्सन। बजेट निर्माणको सुरुवाती चरणमा सम्बन्धित निकायहरूबाट राय सङ्कलन गरिन्छ। यो प्रक्रिया असोज मसान्तसम्म सम्पन्न गरिन्छ। सम्पूर्ण तपाईँको निकायहरू, सरकारी निकायहरूबाट चाहिँ राय सङ्कलन गरिन्छ। असोज मसान्तसम्म यो प्रक्रिया चल्छ, जसले हरेक निकायको प्राथमिकता र आवश्यकतालाई समेट्न मद्दत गर्छ। सम्पूर्ण सरकारी कार्यबाट राय सङ्कलन हुन्छ असोज मसान्तभित्र। त्यसमा चाहिँ हरेक सरकारी कार्यले चाहिँ आफ्नो यो पारिदिनु, योजनामा यो पारिदिनु भन्छन्। त्यसपछि अवधारणा निर्माण, कन्सेप्चुलाइजेसन, बजेटको आकार र गन्तव्य निर्धारण गर्ने चरणमा त्यसको सिलिङ कति हुने तोकिन्छ। राजस्व लगानी, तपाईँको मूल्य वृद्धि, क्षेत्रगत खर्च, वैदेशिक सहायता जस्ता पक्षलाई आधार मानि बजेटको अवधारणा बनाइन्छ। यो कार्य मङ्सिरको दोस्रो हप्तासम्ममा गरिन्छ। अब अहिले चाहिँ बजेटको अवधारणा बनिरह होला अबको केही दिनमा। बजेटको सीमा मार्गदर्शन हुन्छ। यसमा बजेटको सीमा चाहिँ तोकिने काम गरिन्छ। अब यहाँनिर हामीले हेर्ने हो भने चाहिँ बजेटको सीमा र मार्गदर्शन अन्तर्गत राष्ट्रिय योजना आयोगले प्रत्येक मन्त्रालयका लागि क्षेत्रगत र वा विषयगत तर्फका त्रिवर्षीय सीमा तोक्छ। 3 वर्षको सीमा तोकिरा हुन्छ। जस्तो हाम्रो MTF अन्तर्गत चाहिँ बजेट बनाइन्छ, त्यही भएर 3 वर्षीय सीमा तोक्छ भने अर्थ मन्त्रालयले मार्गदर्शन प्रदान गर्छ। मार्गदर्शन चाहिँ
अर्थ मन्त्रालयले प्रदान गर्छ, गाइडेन्स लिमिट चाहिँ तपाईँको राष्ट्रिय योजना आयोगले चाहिँ लिमिट तोकिरहन्छ। प्रत्येक मन्त्रालयको लागि चाहिँ विषयगत र क्षेत्रगत तर्फको त्रिवर्षीय सीमा तोक्छ, कति खर्च होला भनेर प्रत्येक मन्त्रालयको चाहिँ सीमा तोकिन्छ। यो प्रक्रिया चाहिँ पुसको पहिलो हप्ताभित्र पुरा गर्नुपर्छ वा गरिन्छ। अब त्यसपछि आउँछ बजेट तर्जुमा फारम प्राप्त गर्ने, रिसिभिङ बजेट फर्मुलेसन फर्म। विभिन्न मन्त्रालयहरूले निर्धारित सीमा र मार्गदर्शनभित्र तोकिएको सीमा र उनलाई सीमा चाहिँ अब तोकिने भयो, त्यो तोकिएको सीमा, निर्धारण गरेको सीमा र मार्गदर्शन अर्थात् गाइडलाइनभित्र रहेर मन्त्रालयले के गर्छन्, बजेटको तर्जुमा गर्छन्। मन्त्रालयले नै गर्ने हुन् बजेटको तर्जुमा। मन्त्रालयहरूले बजेटको तर्जुमा गरी फागुनको दोस्रो हप्तासम्म फारमहरू अर्थ मन्त्रालयमा पठाउँछन्। सम्पूर्ण सबै मन्त्रालयले तपाईँको 20-25वटा जो मन्त्रालय छन् नेपालमा, तिले चाहिँ अर्थ मन्त्रालयमा आफ्नो मन्त्रालयको चाहिँ सीमामा रही, मार्गदर्शनभित्र रही चाहिँ बजेट तर्जुमा गरी फागुनको दोस्रो हप्तासम्म बजेटलाई प्रत्येक मन्त्रालयले आफ्नो बजेटलाई चाहिँ अर्थ मन्त्रालयमा पठाउँछन्। त्यसपछि बजेटको तयारी र संसदमा पेश हुन्छ। अन्ततः तयार भएको बजेट संसदमा पेश गरिन्छ। बजेट पेशपछि अनुमोदन र स्वीकृतिको प्रक्रिया हुन्छ, जसबाट खर्चको अख्तियारी विनियोजन हुन्छ। अब अनुगमन तथा मूल्याङ्कन। अब चाहिँ बजेट कार्यान्वयनको प्रभावकारिता सुनिश्चित गर्न अनुगमन तथा मूल्याङ्कन गरिन्छ। बजेट कार्यान्वयन भएको भएन भने चाहिँ अनुगमन र मूल्याङ्कन विभिन्न संयन्त्रहरू छ सरकारले, त्यसले चाहिँ त्यहाँबाट गरेर हुन्छ। नेपालको सङ्घीय संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहमा बजेट निर्माण हुने व्यवस्था छ। संविधान अनुसार सङ्घीय बजेट हरेक वर्ष जेठ 15मा ल्याउनुपर्ने संवैधानिक प्रावधान रहेको छ, जसले बजेट निर्माणलाई नियमितता र समय सीमामा सम्पन्न गराउन मद्दत पुर्याउँछ। अब नेपालमा चाहिँ बजेट निर्माण सम्बन्धी व्यवस्थाहरू वा प्रावधानहरूतर्फ लागौँ। नेपालमा चाहिँ बजेट निर्माण सम्बन्धी प्रावधानहरू हेर्दाखेरि चाहिँ हाम्रो संवैधानिक प्रावधानमा चाहिँ नेपालको वर्तमान संविधानले सङ्घीय, प्रदेश र स्थानीय सरकारको बजेट व्यवस्था सम्बन्धी व्यवस्था गरेको छ। अब भाग 10मा हेर्ने हो भने चाहिँ सङ्घीय आर्थिक कार्यप्रणालीमा चाहिँ सङ्घीय तपाईँको सङ्घले चाहिँ कसरी बजेट बनाउने भन्ने कुराहरू, अरू कुराहरू छ यसमा। भाग 16मा चाहिँ प्रदेश आर्थिक कार्यप्रणाली, भाग 19मा स्थानीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरिरहेको छ। त्यसै गरी धारा 119, धारा 207, धारा 203 मार्फत क्रमशः 119मा सङ्घीय, 207मा प्रदेश, 203मा स्थानीय तहको राजस्व र व्ययको अनुमान तत्त तहको व्यवस्थापिकामा पेश गर्नुपर्ने उल्लेख गरिएको छ। कानुनी व्यवस्थामा हेर्ने भने चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076मा चाहिँ बजेट सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 3मा, त्यसको परिच्छेद 3मा राजस्व र व्ययको अनुमान भनेर व्यवस्था गरिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को परिच्छेद 3मा राजस्व तथा व्ययको अनुमानभित्र तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ अहिले यहाँ हामी डिपमा नजाउँ। आर्थिक कार्यविधि नियमावली 2077 को पनि परिच्छेद 3मा राजस्व र व्ययको अनुमानको व्यवस्था गरिएको छ। सेम कुरा, यसमा चाहिँ अलि डिपमा होला, नियमावलीभित्र चाहिँ अलिक बढी कुरा खुलेको होला। बजेट तर्जुमा दिग्दर्शन 2073मा चाहिँ हामीले जो पहिला भन्यौँ त्यही सबै कुराहरू व्यवस्था गरेको छ। के गर्ने, कसो गर्ने, बजेटमा राय सङ्कलन कसरी गर्ने, अवधारणा निर्माण गर्ने, बजेट सीमा निर्धारण गर्ने, बजेट तर्जुमा फारम प्राप्त गर्ने, बजेट तर्जुमा सम्बन्धी छलफल, तर्जुमा अनुमोदन, स्वीकृति र मूल्याङ्कन। त्यसै गरी संस्थागत व्यवस्थाहरूमा हेर्ने भने अर्थ मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। सम्पूर्ण मन्त्रालयले आफ्नो बजेट अर्थ मन्त्रालयमा पठाउँछन्। अर्थ मन्त्रालयले मार्गदर्शन दिन्छ। राष्ट्रिय योजना आयोगले चाहिँ सिलिङ तपाईँको बजेटको लिमिट तोक्छ। सम्पूर्ण मन्त्रालयहरूको लागि चाहिँ बजेटको सिलिङ तोकिरहेको हुन्छ। तपाईँको व्यवस्थापिकाले चाहिँ बजेटलाई पारित गर्ने काम गर्छ। विषयगत मन्त्रालयहरूले आफ्नो आफ्नो बजेट बनाएर अर्थ मन्त्रालयलाई पेश गर्छन्। अनि सम्बन्धित संस्था महालेखापरीक्षकले बजेटभित्रको चाहिँ लेखापरीक्षण गर्ने विभिन्न कामहरू गर्छ। अख्तियार बजेटमा भएको चाहिँ गडबडीलाई वा विभिन्न कार्यालयले बजेटको कार्यान्वयन गर्यो कसरी गर्यो भन्ने चाहिँ मूल्याङ्कन र अनुगमन गर्ने काम गर्छ। सतर्कता केन्द्र पनि त्यसैको अन्तर्गत काम गर्छ। यसरी नै संस्थागत व्यवस्था वा प्रावधानहरू रहेका छन्। अब नेपालमा बजेट सम्बन्धी विद्यमान समस्या हेर्यो भने चाहिँ आवधिक योजना र बजेटबीच तालमेल छैन नेपालमा, एउटा कुरा। त्यही भएर चाहिँ योजना र बजेटबीच तालमेल नहुँदा चाहिँ योजनाको कार्यान्वयन र बजेटको उपयोगमा असमञ्जस्य पैदा भएको छ। असमञ्जस विस्तृत अध्ययन र अनुसन्धान बिना चाहिँ योजना र बजेटको छनौट गरिएको छ। आयोजनाहरू चाहिँ अध्ययन बिना नै छनौट गरिएका छन्। राजनीतिक हस्तक्षेप छ। उत्पादक क्षेत्रमा बजेट विनियोजन गरिएको छ। अर्को समस्या भनेको खर्चको प्राथमिकता छैन। खर्चको प्राथमिकता निर्धारण गर्दा कुनै वैज्ञानिक आधार नभएको हुँदा प्रभावी खर्च व्यवस्थापन गर्न गाह्रो छ। पुँजीगत खर्चको तुलनामा चालु खर्च बढी छ। नेपालमा कहिले पनि पुँजीगत खर्च चाहिँ कमै भएको देखिन्छ। बजेट फ्रिज भएको देखिन्छ। वैदेशिक सहायतामुखी बजेट प्रणाली नेपाल छ। नेपालको बजेट प्रणाली चाहिँ
प्रायः विधि सहायता ऋणमा निर्भर रहने गर्दछ। त्यही भएर चाहिँ अलि यहाँ समस्या देख्छौँ, हामी देख्न सक्छौँ। अर्को कार्यान्वयन क्षमता कमजोर छ। बजेट जुन छुट्टाएको छ त्यो कार्यान्वयन भएको छैन, बजेट फ्रिज भएर जान्छ। ठिक छ। समस्या अब अर्को भनेको तपाईँको बजेटको अनुगमन र मूल्याङ्कनमा कमजोरी छ। अनुगमन गर्ने निकायले चाहिँ अनुगमन समयमा गरेर आउँदैन, अनुगमन फितलो छ। वित्तीय जवाबदेहिता र पारदर्शिताको अभाव छ, पारदर्शिता छैन। तपाईँको सार्वजनिक रकमको प्रयोगमा अनियमितता हामी देख्न सक्छौँ। अब उपायहरू के छन् त्यसलाई हटाउने उपायहरू? आवधिक योजना र बजेटबीच तालमेल कायम गर्नु पर्यो। अध्ययन अनुसन्धान र तथ्याङ्कको आधारमा योजनाको छनौट गर्नु पर्यो। अनुत्पादक क्षेत्रमा बजेट विनियोजन रोक्नु पर्यो। खर्चको वैज्ञानिक प्राथमिकीकरण गर्ने वा वैज्ञानिक प्राथमिकता निर्धारण गर्ने। तपाईँको चालु खर्चको तुलनामा पुँजीगत खर्चलाई बढाउने काम गर्नु पर्यो। स्वनिर्भर बजेट प्रणालीको विकास गर्नु पर्यो। वैदेशिक सहायतामा तपाईँको निर्भर हुनु भएन। बजेटको कार्यान्वयन क्षमता बढाउनु पर्यो। बजेट फ्रिज हुनबाट बचाउनु पर्यो। तपाईँको बजेट अनुगमन र मूल्याङ्कनको नियमितता, त्यसमा चाहिँ नियमित बजेटको अनुगमन र मूल्याङ्कन जुनको प्रणाली छ त्यो नियमित छैन, त्यसलाई नियमित गर्नु पर्यो। यसरी चाहिँ नेपालमा चाहिँ आज हामीले बजेटका विभिन्न पक्षहरू, बजेटको अवधारणा, यसमा भएका विभिन्न पक्षहरूको बारेमा अध्ययन गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव वा कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा लेख्नुहोला। आजको लागि यति नै, धन्यवाद, शुभरात्रि।